अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो ग्याङ चाहिँ यिनीहरूसँग चाहिँ लजिक छैन। यिनीहरू चाहिँ सिधै केलाएर आएर राइफल लिएर आयो। घन्टे ग्याङ र खरानी ग्याङ भन्ने यिनीहरू चाहिँ स्याचुरेटेड हो। अब यिनीहरू पछि चाहिँ त्यो उनीहरूको त्यो डाउनफल हुन सुरु गर्छ। भनेपछि त्यसपछि हाम्रो सभ्यता हाम्रो युगको प्रारम्भ हुन्छ। बालेन्द्र शाहले आफ्नो इनअग्रेसनमा चाहिँ लामा र पण्डितहरूले तपाईँको मन्त्रोच्चारण गर्न लगाए। त्यो सबै हामीलाई भ्रममा पारेर यिनीहरू बाइबलको मिसनमा चलिरहेको छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। And this is where I'm very angry with all these so-called modernists, developmentalists. You know what they think that we don't know anything about the world. हामीले के ब्रह्माण्ड बुझेको छैन। अब राजनीति त गम्भीर छ नि सर। अब के गर्ने त अब हेरौँ न। अब हामी पनि यो मैदान छोडेर भाग्न त सक्दैनौँ नि। कहाँ यिनको अगाडि पराजित हुन्छन्। यिनीहरूसँग राइफल छ, बाइबल छ, पैसा छ, तै पनि यिनीहरूसँग त हाम्रा सारा जनतालाई यिनीहरूले मोहित बनाएर लगेका छ। युवा पुस्तालाई त यिनीहरूले झन् खतमै बनाइदिए। त्यही भएर आज काङ्ग्रेस र कम्युनिस्ट यो हालत भयो। र म त खुसी छु। ब्राह्मणिक, सामानिक एन्ड लोकायत त्यो तिनवटा ट्रेडिसनलाई जसरी नेगेट गर्ने, निषेध गर्ने काम यो बिपी र पुष्पलालले गरे, यिनीहरू नै नेपाली समाजको दुश्मन हो भनेर घोषणा गर्दा कुनै पनि पाप लाग्दैन। तिनीहरूको स्याचुरेटेड पोइन्ट चाहिँ यो बालेनजी र रवि लामिछाने र सुदन गुरुङ। यिनीहरू त्यसको नेपाली समाजलाई ध्वंस गर्ने प्रोसेस एउटा क्रम चल्यो। त्यसको स्याचुरेटेड पोइन्ट हो, अधिकतम पोइन्ट चाहिँ अब यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। बुद्ध छिरिङ मोक्तान, तपाईँ पछिल्लो समय सामाजिक सञ्जालमा एक किसिमले चर्चित पनि हुनुहुन्छ, भाइरल पनि हुनुहुन्छ। के कारण हो तपाईँ यसरी चर्चित हुनुभएको? अथवा बाध्यता हो कि सर्टेन विषयहरू, सर्टेन एजेन्डाहरूमा बोल्नै पर्ने भएर? थ्याङ्क यू भेरी मच। सबभन्दा पहिला त यहाँले मलाई इन्भाइट गर्नुभयो। चर्चित भन्ने कुरा चाहिँ मलाई थाहा छैन। सायद भयो होला। र चर्चित हुने चाहिँ मेरो अब्जेक्टिभ होइन। अब म अहिले पब्लिकली बोलिरहेको पार्ट किन बोलिरहेको छ भन्ने कुरोको त्यसको दुईवटा एस्पेक्ट छ। एउटा चाहिँ जुन किसिमको थट प्रोसेसिङ म भित्र आफैभित्र हुन्छ, आफ्नो सेल्फ, अब हामी संस्कृतमा त्यसलाई अन्तस्करण भन्छौँ। अन्तस्करणभित्र जसरी एउटा विचारको एउटा प्रोसेसिङ भइराखेको हुन्छ, त्यसलाई लेखेर वा बोलेर भेन्टिलेट गर्नुपर्ने हुन्छ मेरो आफ्नै कम्फोर्टको लागि। अनि त्यो भेन्टिलेट गरिरहँदाखेरि चाहिँ त्यो एकदम ऱ्यान्डमली गर्नुभन्दा अहिले यो आफ्नो सब्जेक्टिभिटी, जसलाई हामी संस्कृतमा अन्तस्करण भन्छौँ, सब्जेक्टिभिटी भन्दा बाहिर अब्जेक्टिभिटीमा भइरहेको एक किसिमको म्यानिफेस्टेड वर्ल्ड हुन्छ हामी अब्जेक्टिभिटीमा। त्यो म्यानिफेस्टेड वर्ल्डसँग आफ्नो सब्जेक्टिभ पार्टलाई इन्टर रिलेट गरेर एक्सप्रेस गर्दाखेरि चाहिँ त्यसको दोहोरो बेनिफिट भयो। अब्जेक्टिभिटीले पनि त्यसलाई रिसिभ गर्ने भए, आफ्नो सब्जेक्टिभ लेभलमा पनि आफूलाई त्यसमा एक किसिमको लर्निङ प्रोसेस हो। त्यो मेरो चाहिँ एक्सप्रेसन चाहिँ मेरो आफ्नो चाहिँ अनदर काइन्ड अफ लर्निङ प्रोसेस हो। मेरो आफ्नो लागि चाहिँ त्यो अध्ययनको एउटा प्रक्रिया पनि हो। तपाईँले जस्तो नेपाली समाज, नेपालको राजनीतिलाई एक किसिमले विश्लेषण पनि गर्नुहुन्छ, के पाउनुहुन्छ हिजो आज नेपाली समाज, नेपालको राजनीतिमा? अब यसको अब दर्शनशास्त्रको विद्यार्थी भएको हुनाले हजुर हामी सबै कुरालाई दर्शनशास्त्रीय फ्रेमवर्कबाट हेर्छौँ। दर्शनशास्त्रीहरूको फ्रेमिङ गर्दाखेरि सबै फिलोसोफिकल टेनेट्स, दर्शनशास्त्रीय सिद्धान्तहरूले एउटा कमन फ्रेमवर्क बनाउँछ। त्यसलाई हामी
त्यो फ्रेमवर्कमा चाहिँ कुनै पनि कुरोलाई हामी सापेक्षताको दृष्टिकोण, सापेक्ष र निरपेक्ष दुईटा एस्पेक्टबाट हामी हेर्छौँ। मुख्य गरी बुद्धिस्ट मिडल वेमा आचार्य नागार्जुनको यो मध्यमका भन्ने एउटा स्कुल छ, त्यसले चाहिँ एकदमै भयङ्कर प्रयोग गर्ने यो मेथड हो। सापेक्षित सत र निरपेक्ष र परमार्थ सत र समृद्धि सत भनेर म बौद्ध साहित्यमा चाहिँ वाङ्मयमा चाहिँ यो शब्द प्रयोग गरिरहेको छ, परमार्थ र समृद्धि भनेको छ। अरू बेला चाहिँ मार्क्सवादी लिट्रेचरमा चाहिँ सापेक्षित र निरपेक्ष भनेर प्रयोग गरेका हुन्छ। त्यसरी फ्रेमिङ गरेर हेर्दाखेरि हामी निरपेक्षमा सबै कुरो कन्स्टेन्ट रहन्छ। सो निरपेक्षमा पुगेपछि जसलाई हामी इन्टेलेक्ट भन्छौँ अङ्ग्रेजीमा, हाम्रो संस्कृतमा बुद्धि भन्ने शब्द प्रयोग गर्छौँ। निरपेक्षमा गएपछि बुद्धि चाहिँ नन एक्जिस्टेन्स हुन्छ, त्यसले काम गर्दैन, त्यो चाहिँ स्टप हुन्छ, बुद्धि चाहिँ रोकिन्छ त्यहाँ। अनि सापेक्षमा चाहिँ बुद्धिले काम पाउँछ, किन त्यहाँ चाहिँ सापेक्ष भनेको चाहिँ सबै कुरो चाहिँ तुलनात्मक हुन्छ, त्यो रिलेसनल हुन्छ। यसलाई कहाँ जोड्ने नेपालको राजनीति, नेपालको समाजसँग तपाईँले त्यो देख्नु? त्यो हिसाबले हेर्दाखेरि सापेक्षमा जति पनि परिवर्तन हुन्छ, हिस्ट्री भन्ने जुन हामी भन्छौँ, इतिहास, नेपाली समाज, त्यसको इतिहास वा राज्य व्यवस्था, सबै त्यो रिलेटिभ रिलेसनभित्र हामीले हेर्ने। त्यहाँनिर हामीले आफ्नो इन्टेलेक्टलाई, इन्साइटफुल इन्टेलेक्टलाई त्यहाँ प्रयोग गरेर विभिन्न किसिमको निष्कर्ष हेर्ने। त्यो निष्कर्षहरू निर्माण गर्दाखेरि चाहिँ दृष्टिकोण भन्ने कुराले प्रभाव पार्छ। त्यो दृष्टिकोण, वर्ल्ड भ्यू भन्छ नि अङ्ग्रेजीमा आजकल, त्यो वर्ल्ड भ्यूले चाहिँ कन्क्लुजन चाहिँ आफ्नो आफ्नो कन्क्लुजन निकाल्छ। तर हामी यो सो कल्ड यो ऱ्यासनल अथवा यो सेक्युलर फिलोसफिज भनेर भने जुन वेस्टले पछिल्लो कालमा डेभलप गर्यो, त्यो सेक्युलर डक्ट्रिन्सहरू भनेर भनेको छ। त्यो सेक्युलर डक्ट्रिन्सको चाहिँ एउटा लिमिटेसन के छ भने उनीहरू देयर इज नथिङ एब्सोल्युट, you know. So what is called secular is to challenge the notion of absolute, you know. तो absolute को अथवा परमार्थ को नोसनलाई च्यालेन्ज गरेर समृद्धिको कुरा मात्रै गर्ने भनेर जुन सेक्युलर डक्ट्रिन, सेक्युलर साइन्टिफिक मेथड भन्छ त्यसलाई, त्यसको सीमा त्यो। त्यही भएर उनीहरूमा कहिले पनि एउटा पोइन्ट अफ एग्रिमेन्ट कहिले पनि बन्दैन। हाम्रो पूर्वीय दर्शनमा चाहिँ हैन, हामी चाहिँ हामी सापेक्षितमा डिबेट गर्छौँ, तर फेरि हामी परमार्थमा गएर फेरि सहमतिमा आनन्द लिएछौँ। सबै डिबेट गर्दा फेरि परमार्थमा गएर एउटा सहमति बनाउँछ र आनन्दमा बस्छौँ। यसलाई राजनीतिमा त्यो इतिहास भनेर जुन राजनीतिमा हामी जति पनि बुद्धि विलासी गर्छ, बुद्धि विलासिता मात्रै हुँदैन, त्यहाँ वैचारिक निर्माण, ज्ञानको उत्पादन, पुनरुत्पादन, सङ्घर्षको उत्पादन, पुनरुत्पादन, हिंसाको उत्पादन, पुनरुत्पादन, सत्ताको उत्पादन, पुनरुत्पादन, यो जुन साइकल जुन चलिराखेको हुन्छ त्यो चाहिँ सबै सापेक्षितमा हो। त्यो सापेक्षितमा भइराखेको हुनाले हामीहरू दर्शनशास्त्रको विद्यार्थीहरूले, पूर्वीय दर्शनको विद्यार्थीहरूले हामी त्यसलाई फ्रेमिङ गर्दाखेरि हामी त्यसको सापेक्षितताको अनित्यता, इम्पर्मानेन्सी अफ द रिलेटिभ चाहिँ हामी जहिले पनि त्यसलाई एकदम रियलाइज गरेर बसेको हुन्छौँ। हामी त्यो रिलेटिभमा भएको कुनै पनि कुरोलाई हामी एज अ ट्रुथ हामी होल्ड गर्दैनौँ, बिकज द्याट विल चेन्ज इन द मोमेन्ट, यु नो, विदिन अ टाइम, होइन, टेम्पोरालिटीको हिसाबले त्यो चाहिँ परिवर्तनशील भएको हुनाले त्यसलाई हामी अनित्य भन्छौँ संस्कृतमा। त्यो भएको हुनाले हामी नेपालको राजनीति, नेपालको इतिहास, नेपालको समाज, सभ्यता सबैलाई हामी त्यही दृष्टिकोणबाट हेर्छौँ। तपाईँले पछिल्लो समय नेपालको सभ्यता, धर्म, संस्कृतिको लाई अलिक कन्सर्न गरेर, त्यसलाई कन्सर्नमा राखेर यसको समर्थनमा बोल्दै आउनुभएको छ।
होइन नेपाली समाज चाहिँ कसरी यहाँको सभ्यता, यहाँको इतिहास, यहाँको धर्मबाट च्युत हुँदैछ जस्ता विषयहरू बोल्दै आउनुभएको छ। यो बोल्न आवश्यक किन पर्यो? त्यो चाहिँ राजनीति हो। त्यो राजनीतिको कारणले गर्दा बोल्नु पर्यो। भनेको राजनीतिले चाहिँ सबै धुमिल पार्यो भन्ने हिसाबबाट होइन, त्यो राजनीतिले तपाईँले राजनीतिले धुमिल पार्यो भन्दाखेरि भनिराख्नु हुँदाखेरि तपाईँले राजनीति भन्ने शब्दलाई जसरी रेइफाई गर्नुभयो, राजनीति त्यसरी रेइफाई गर्यो भने राजनीति चाहिँ राजनीतिको वास्तविक अर्थ बुझ्दैन। तपाईँले रेइफाई गरेको चाहिँ त्यो पार्टी पोलिटिक्स एन्ड पावर, हामीले जुन एभ्रिडे मिडियामा हेरिरहेको हुन्छौँ नि होइन, मिडियामा सोसल मिडियामा, त्यसलाई मात्रै हामी राजनीति भन्छौँ। राजनीति भनेको त्यो त एउटा फ्र्याक्सन अफ द पोलिटिक्स हो, पोलिटिक्सको एउटा पार्ट मात्रै हो। राजनीति भनेको चाहिँ के हो भने राजनीति भनेको चाहिँ त्यहाँ एउटा शक्तिको शाश्वत हुन्छ र शक्तिसँग जहिले पनि गति निर्माण गर्ने, शक्तिले जहिले पनि गति उत्पादन गर्छ। शक्तिले गति उत्पादन गर्छ, गतिले फेरि शक्तिले थप इनरिच गर्दै इन्हान्स गर्दै जान्छ। सो यो गति र शक्तिको बिचको चाहिँ रिलेसन चाहिँ एकदम साइमल्टेनिटी हुन्छ, इनसेपरेबल पनि हुन्छ, त्यसको एब्सोल्युट युनिटी हुन्छ त्यहाँ। अब हेर्दाखेरि गति र शक्तिमा डाइलेक्ट्रिक जस्तो वा बाइनरी जस्तो हुन्छ, तर वास्तवमा त्यो बाइनरी पनि हुँदैन, डाइलेक्ट्रिक पनि हुँदैन। त्यो एक किसिमको डायलोजिकल लेभलमा त्यसको रिलेसन भएको हुन्छ। त्यो भएको हुनाले जे कुरा सापेक्षितमा छ, त्यो सापेक्षितमा भएको सापेक्षितमा जहिले पनि मल्टिप्लिसिटी हुन्छ, त्यसमा चाहिँ एउटै कुरा हुँदैन, त्यहाँ चाहिँ एकदम एकत्व हुँदैन, त्यहाँ बहुलता हुन्छ। र त्यो सबै बहुलताभित्र एउटा एकै तत्त्व हुन्छ, त्यो शक्ति, एनर्जी होइन। त्यो क्वान्टम एनर्जी होस् या गड एनर्जी होस् होइन, डिभाइन एनर्जी अफ स्पिरिटको एनर्जी होस् वा क्वान्टम एनर्जी होस् जो साइन्सले भने जस्तो, तर त्यो एनर्जीले त्यहाँ गति उत्पादन गर्छ। सो रिलेसन इज अलवेज इन अ मोसन, रिलेसन इज नेभर इन स्टेटिक। And whenever we call relation, that relationship is always in motion. त्यो एउटा गतिमा मात्रै सम्बन्ध हुन्छ। त्यसले गर्दाखेरि हाम्रो समाजमा तपाईँको त्यो यो सबै डिबेटहरू चलिरहेको हुन्छ, विचारहरूको बिचमा मन्थन भइरहेको हुन्छ र त्यसले नै हामीले वादे जायते तत्त्वबोध भनेर हाम्रो पूर्वजले भने हो। त्यो वादे चाहिँ त्यहाँ समाजमा चलिरहेको हुन्छ। त्यो चल्दाखेरि त्यो त्यहाँनिर चाहिँ त्यो आई भन्ने फ्याक्टर हुन्छ, अहम भन्ने फ्याक्टर हुन्छ, म र मेरो भन्ने फ्याक्टर चाहिँ म, मेरो, हाम्रो, यो तीनटा लेभल अफ सेन्ट्रिजम हुन्छ। सेल्फ सेन्ट्रिजमको तीनटा लेभल हुन्छ, म, अहम, मेरो अनि त्यसपछि हाम्रो, तीनटा लेभलको भयो। कहिलेकाहीँ त्यो मको लेभलमा काम गरेको हुन्छ, त्यो जसलाई हामी आत्मग्राह भन्छौँ संस्कृतमा। त्यो आत्मग्राह कहिलेकाहीँ मोग लेभलमा काम गरेर हुन्छ र कहिलेकाहीँ हाम्रो लेभलमा काम गरेर हुन्छ, मेरो लेभलमा काम गरेर हुन्छ, मबाट मेरो लेभलमा, कहिलेकाहीँ त्यो चाहिँ लार्जर स्पेसमा गएर त्यो हाम्रो भनिरहेको हुन्छ। त्यो आत्मग्राह, समथिङ द्याट यु कल योर्स, मेरो भन्ने त्यो आत्मग्राह, जे पनि आफूसँग आत्मग्राहमा जोडिने त्यो चिज निर्माण गर्ने चाहिँ मनुष्यको कर्म हुन्छ। मेरो धर्म, मेरो संस्कृति, मेरो ड्रेस, मेरो अफिस, मेरो बिजनेस, मेरो सन्तान होइन, हाम्रो मुलुक, हामी नेपाली, यो सबै त्यसपछि यो आत्मग्राहसँग सेल्फ यो आत्मग्राहसँग जोडिएको हुन्छ। अनि त्यहाँ निजेर राजनीति हुन्छ। मेरो भएपछि तेरो पनि हुने भयो होइन, हाम्रो भएपछि उनीहरूको पनि हुने भयो। अस एन्ड देम भन्छ नि अङ्ग्रेजीमा, हामी र उनीहरू भन्ने। त्यहाँनिर चाहिँ पावर चाहिँ के हुन्छ भने त्यो पावरको त्यो पनि गतिमा हुने भएको हुनाले त्यहाँ एउटा नयाँ लार्जर गति निर्माण हुन्छ। त्यो लार्जर गतिमा चाहिँ एउटा अलिकति म्याक्रो जुन गति त्यहाँ हुन्छ, बृहत लेभलमा, र
त्यस्तो गतिमा चाहिँ मनुष्यहरूले जहिले पनि मनुष्यको समाजहरूले समाजहरूले त्यहाँनिर एकदम आफ्ना आफ्ना पोजिसनलाई सुपेरियर बनाउनको लागि, प्रभावी भने हेजिमन बनाउनको लागि त्यहाँ चाहिँ हजारौँ वर्षदेखि मनुष्य ह्युमन सोसाइटिजहरूले, ह्युमन ग्रुप्सहरू, इन्डिभिजुअलदेखि ह्युमन सोसाइटिजहरूले त्यो हामी त्यसलाई नेचुरल ह्युमन एन्ड नेचुरल ग्रुपिङ्स भन्छौँ कि त्यो नेचुरली बन्छ त्यस्तो ग्रुपिङ्स चाहिँ अर्ग्यानिकली निर्माण पनि हुँदैन त्यो नेचुरल। जस्तै त्यसमध्येमा एउटा ग्रुप बन्यो संसारमा तपाईँको क्रिस्चियन्स भन्ने क्रिस्चियन्सहरूको एउटा ग्रुप बन्यो अनि उनीहरूले चाहिँ त्यो आफ्नो म क्रिस्चियन, हाम्रो क्रिस्चियनिटी, हाम्रो जिससलाई अब उनीहरूले अरूको पनि बनाउने काम गर्छ। त्यसैले हामी राजनीति भन्छ होइन। त्यसमा चाहिँ मेरो तर्क चाहिँ के हो भने म पूर्वीय दर्शनको विद्यार्थी हुनाले मेरो भनाइ चाहिँ के हो भने तिम्रो जिसस क्राइस्ट छ भने हामीसँग पनि वी हेभ आवर ओन। आई एम नट अगेन्स्ट योर जिसस क्राइस्ट। I will never oppose you, for holding your Jesus Christ and your Bible and your God. But you cannot impose that on me because I have my own. मेरो आफ्नै छ नि त। सो अब आइडिया सेयरिङ गर्न सक्छु, म पनि बाइबल पढ्न सक्छु, म पनि कहिलेकाहीँ चर्चमा जान सक्छु। द्याट डज नट मिन द्याट आई विल हेट माई होइन, म मेरोलाई खराब मानेर त्योसँग घृणा गरेर तिमीले भने जस्तै म आफूलाई शैतान मानेर तिम्रो चाहिँ गडको चाहिँ किङडममा चाहिँ म आउनेवाला पनि छैन। बिकज हाम्रो किङडम इज मच बेटर देन त्यो। यदि तिमी दाबी गर्छौ कि तिम्रो किङडम अफ गड चाहिँ मच सुपेरियर एन्ड मच पिसफुल देन हाम्रोभन्दा बढी शान्ति छ, सुख छ, समृद्धि छ भन्छ भने हाम्रो त्योभन्दा हजारौँ गुण बढी छ भनेर हामी दाबी त गर्न पाउनु पऱ्यो नि त। त्यो दाबी नै राजनीति हो। अब अहम ब्रह्मास्मीदेखि लिएर सच्चित आनन्द होइन, त अनेक यस्ता छ, अपोदिपो भव भन्छ, यस्ता अनेक त्यसमा चाहिँ त्यो दाबीमा चाहिँ म आफ्ना पूर्वजहरू, हाम्रा पूर्वजहरूलाई साक्षी राखेर उहाँहरूको लिगेसीमा टेकेर मैले चाहिँ यो बाँकी यो इन्ट्रुडरहरू हुन्छ नि हाम्रो समाजमा त्यो हस्तक्षेप गर्न आउने साथीहरू जसले आफूलाई बेटर भन्छन्, बेटर अप्सनको रूपमा हाम्रो समाजका मानिसहरूलाई चाहिँ इन्फ्लुएन्स गर्न खोज्छ, म उनीहरूलाई च्यालेन्ज गरिरहेको छु कि लेट्स डिबेट इट होइन। त्यसमा चाहिँ मैले त्यसमा चाहिँ ओपनली चाहिँ उहाँहरूलाई च्यालेन्ज गरेँ हो। त्यसमा शास्त्रदेखि सबै कुरो। अब राजनीति त्यसमा त तपाईँको राजनीति भनेको त कस्तो हुन्छ, साम दाम दण्डभेद सहित आउँछ। अब हिजो चाहिँ हामीले त्यो सामदाम दण्डभेदको अगाडि, सामको अगाडि पनि हामीले सरेन्डर गरेँ, वामपन्थको अगाडि हामी सरेन्डर गरेँ। अहिले आएर थाहा पाएँ वामपन्थ तपाईँले कति घातक छ होइन। तपाईँले भन्नुभएको पुस्तकमा वामपन्थ त फेरि अर्कै रहेछ होइन। कुनै जमानामा हामीले त्यो वामपन्थको अगाडि आफूलाई सरेन्डर गरेँ, किन उसको वामपन्थलाई हामीले भयङ्कर मान्यौँ होइन। अनि हाम्रो समाज बेहाल भयो वामपन्थले। त्यही त, यो सब हुँदै गर्दा उनीहरूले इम्पोज गर्ने, त्यसपछि आएर आफ्ना चिजहरू, आफ्ना भाषीहरू होइन, आफ्ना ती तमाम एजेन्डाहरू लाद्नुको पछाडिको कारण हामीले कसरी बुझ्ने यसलाई? त्यो राजनीति हो अल्टिमेटली। उसले हामीलाई रुल गर्न चाहन्छ। एक्ज्याक्टली, द्याट्स इट। त्यही हो द्याट्स इट। त्यसलाई बुद्धिस्ट माध्यमिक, बौद्ध माध्यमिकले चाहिँ त्यसलाई हिंसा भन्छ। बौद्ध माध्यमिकमा चाहिँ आफ्नो नोसनलाई, आफ्नो टेनेट्सलाई, सिद्धान्तलाई कसैमाथि प्रभावी बनाउनु पनि हिंसा हो। अनि यो हिंसा भइरहँदा हामी चाहिँ टुलटुलु हेरेर बस्ने, राज्यले, राज्य संयन्त्रले, यहाँका पोलिटिकल पार्टीहरूले, यहाँका भौतिक वर्गले। अब राजनीतिक हिसाबले त त्यो हिंसाको त प्रतिकार गर्नु पऱ्यो नि। राजनीतिक तहमा त प्रतिकार गर्नु पऱ्यो। दार्शनिक तहमा तपाईँ अब भनौँ न बुद्धिस्टहरूको नन भाइलेन्स त्यहाँनिर आउँछ कि। जस्तै संसारमा बौद्ध राज्यहरू सजिलै आक्रमणकारीहरूको आक्रमणमा किन सजिलै उपनिवेश भए, सजिलै उपनिवेश भए, सजिलै आक्रमणकारीहरूले सजिलै आक्रमण गर्न किन सक्यो? यो ठुलो हाम्रो यो एसियाको ठुलो डिबेट हो कि। किनभने द नन भाइलेन्स द कन्सेप्ट अफ नन भाइलेन्स चाहिँ त्यसलाई प्र्याक्टिसको लेभलमा कसरी ल्याउने? बुद्धले भनेको नन भाइलेन्स, अहिंसाको त
तपाईँको कहाँसम्म हुन्छ भने त्यो अघि भने नि आफ्नो एउटा विचार बनाएर मत बनाएर हैन त्यो मतमा कसैलाई इन्फ्लुएन्स गर्नुपर्ने त्यहाँ त हिंसा भन्छ। नागार्जुनले आचार्य नागार्जुन यो मामलामा त एकदम आफूलाई बडो एकदम स्ट्रङली एडभोकेट गरेकोमा उहाँको एउटा भनाइ छ, आई मेक नो मिस्टेक बिकज आई मेक नो थिसिस भन्ने एउटा भनाइ छ कि। अनि बुद्धिस्ट माध्यमिक बौद्ध माध्यमिकमा के हुन्छ भने यु हेभ टु प्र्याक्टिस बुद्धिज्म विदाउट बिङ बुद्धिस्ट हैन, प्र्याक्टिस बुद्धिज्म without being Buddhist. How do you practice Buddhism without being Buddhist? How do you maintain that, non-violence? You can, as soon as you identify yourself as a Buddhist, you are no more Buddhist because यस्तो सटल लेभलमा हुन्छ त्यो मध्यमका मिडल वे भन्ने। अब त्यसमा कुनै दिन छलफल गरौँ। ठिक छ। मेरो चाहिँ खास अब हामीलाई कसरी लादिएको छ एउटा चाहिँ सांस्कृतिक अतिक्रमण पनि भनिन्छ होइन। त्यसपछि आएर यसमा दुई खालको कुरा छन्, जस्तो क्रिस्चियनिटीहरू चाहिँ ऱ्यापिडली बढेको छ होइन। अब सम्भवतः 10% को हाराहारीमा हाम्रो पपुलेसन छ भनेर उनीहरू क्लेम गर्छन्। त्यसै गरी तराईमा अर्को किसिमको अलिकति इस्लामको पपुलेसन भन्नुहोस् या डेमोग्राफिक चेन्ज हुने कन्डिसन व्यापक रूपमा बढेको छ तराईमा पनि। त यसले अल्टिमेटली यो नेपाल भन्ने देशको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्दैन? प्रश्न चिन्ह खडा भइसकेको छ। यसमा के छ, जस्तो संविधानमा छ होइन, धर्मनिरपेक्ष कुरा छ संविधानमा पनि। र अर्को कुरो के छ भने संविधानमा मुस्लिम आयोग छ तर बौद्ध आयोग किन बन्न सक्दैन? द्याट्स भेरी भ्यालिड क्वेसन होइन। अब यो एउटा यसमा ठुलो पोलिटिक्स, लेफ्ट पोलिटिक्स छ यहाँ। वामपन्थको विकृति हो यो लेफ्ट अथवा वामपन्थको वा मार्क्सवादी एस्केटोलोजी भन्छ हामी। एस्केटोलोजी भनेको यो मुक्ति मार्ग अथवा मुक्ति मीमांसा, जस्तै सोसियोलोजी भने जस्तै कसरी मुक्ति हुन्छ त? हाउ डु वान क्यान लिबरेट हिमसेल्फ एन्ड वान क्यान लिबरेट हिमसेल्फ एन्ड हरसेल्फ एन्ड हाउ क्यान वान लिबरेट अदर। यो नै हो यो सम्बन्धी अध्ययन गर्ने साइन्सलाई चाहिँ हामी यो दर्शनशास्त्रको यो सम्बन्धी अध्ययन गर्ने हाँगालाई हामी एस्केटोलोजी भन्छौँ। अनि त्यसमा मार्क्सिजमको पनि एस्केटोलोजिकल प्रोजेक्ट हुन्छ, जसरी बुद्धिज्मको हुन्छ, जसरी ब्राह्मणिज्मको हुन्छ, जसरी श्रामणको हुन्छ, जसरी तपाईँको क्रिस्चियनिटीको हुन्छ, त्यसरी नै मार्क्सिजमको पनि एउटा एस्केटोलोजिकल प्रोजेक्ट हुन्छ। त्यहाँ एस्केटोलोजी हुन्छ त्यहाँ। त्यो अल्टिमेट त यो मानव हितमा छ कि छैन? त्यसो भए म त्यसमा आउँदैछु। त्यो एस्केटोलोजी भनेर जुन मार्क्सिस्ट एस्केटोलोजी यहाँ हामीलाई प्रस्तुत गर्यो यो सेक्युलर डक्ट्रिनको हिसाबले 2007 सालको वरिपरिबाट, किनभने बिपी आफै पनि मार्क्सिस्ट एस्केटोलोजीको पक्षधर हो। कहीँ न कहीँ देखिन्थ्यो। उहाँले दाबी नै गर्नुभएको छ, छोरे भनेर कङ्ग्रेसी साथीहरूले भन्नुहुन्छ। अनि यो मार्क्सिस्ट एन्ड लिबरल्स, उदारवादी र मार्क्सवादीहरूको यो अथवा वेस्टर्न इन्लाइटेनमेन्ट एस्केटोलोजी, इन्लाइटेनमेन्ट प्रोजेक्ट जुन छ, वेस्टको जुन इन्लाइटेनमेन्ट भन्छ, त्यो टोटलै ह्युमन बिइङलाई लिबरेट गर्ने, मुक्त गर्ने एस्केटोलोजिकल प्रोजेक्ट हो। त्यो इन्लाइटेनमेन्टको एस्केटोलोजिकल प्रोजेक्टप्रति सारा विश्व चाहिँ एकचोटि मोहित भएर लागे। वाउ, हियर इज ह्युमन काइन्डले, मानव मात्रताले, ह्युमन काइन्डनेसले, मानव समाजले, मानव मात्रताले हजारौँ वर्षमा नपाएको कुरा, हियर वी गॉट इट फ्रम द जन लक्स, theory of John Locke, here is Karl Marx, here is Friedrich Engels, here is Thomas Hobbes, here is Jean-Jacques Rousseau, Immanuel Kant, यो सबै यो वेस्टर्न इन्लाइटेनमेन्ट थिङ्कर्सहरूले जुन किसिमको एस्केटोलोजिकल
एस्केटोलोजी निर्माण गर्यो, इन्लाइटेनमेन्ट एस्केटोलोजी निर्माण गर्यो, त्यसलाई युनिभर्सिटी र एडुकेसन प्याडागोजी बनाएर नै र पोलिटिकल सिस्टम बनाएर, इकोनोमिक सिस्टम बनाएर, इभन स्टेट सिस्टम पनि, स्टेट भन्ने कुरा राज्य पनि त्यसैको लागि त्यो इन्लाइटेनमेन्ट एस्केटोलोजीलाई डेलिभर गर्ने एउटा इन्स्ट्रुमेन्टको रूपमा स्टेट बनाएर, राज्य बनाएर अगाडि बढ्यो। र त्यसपछि सारा ब्रह्माण्ड, सारा विश्व त्यसलाई फलो गरे, डेमोक्रेसीको नाममा, ह्युमन राइट्सको नाममा, आदि इत्यादिको नाममा, होइन। तर अल्टिमेटली अहिले मात्रै होइन, हिजो पनि र आज पनि सारमा त्यो साइन्टिफिक इन्लाइटेनमेन्ट एस्केटोलोजी थिएन, त्यो चाहिँ कोलोनियालिटी थियो। फेरि एकचोटि भन्नुहोस् त। इट वाज नट ए एस्केटोलोजी जसलाई हामीले साइन्टिफिक इन्लाइटेनमेन्ट एस्केटोलोजी भनेको थियो। यो एटलान्टिकबाट विकास भएको, युरोपबाट विकास भएको, जसले अमेरिकामा नेटिभ्सहरूलाई पुरै तपाईँको मारेर चाहिँ होइन सिद्ध्याए। र वास्तवमा त्यो एस्केटोलोजी थिएन, त्यो तपाईँको कोलोनियालिटी थियो, औपनिवेशिकता थियो, नयाँ किसिमको। त्यो औपनिवेशिकता के थियो भने त्यसको विस्तारमा दुईटा हतियार प्रयोग गरेका थियो, बाइबल एन्ड राइफल अल्टिमेटली। सो त्यो उनीहरूको एकदम कन्सिल्ड रूपमा, एकदम लुकाएर, कोवर्टली र कन्सिल्ड रूपमा गर्ने त्यो बाइबल र राइफलको जुन विस्तार छ, बाइबल र राइफल मार्फत उनीहरूको आफ्नो सत्ता विस्तारलाई बाहिर चाहिँ ह्युमन राइट्स र डेमोक्रेसी र डेभलपमेन्ट एन्ड मोडर्निटी एन्ड सिभिलाइजेसनको खोल प्याकेजिङ गरेका थियो। र त्यसको सबैभन्दा ठुलो च्याम्पियन नेपालमा को बन्यो? पुष्पलाल प्रधान र विश्वेश्वर प्रसाद कोइराला बन्यो। त्यही भएर आज काङ्ग्रेस र कम्युनिस्ट यो हालत भयो। र म त खुसी छु, यिनले आफ्ना पूर्वजलाई दफन गरेर यो एब्राहमिक ट्रेडिसनलाई यहाँ नेपाल भित्राएर हाम्रो आफ्नो सभ्यता ब्राह्मणिक, श्रामानिक र हाम्रो लोकायत ट्रेडिसन छ। हाम्रो तीनटा ट्रेडिसन छ, ब्राह्मणिक, श्रामानिक एन्ड लोकायत। त्यो तीनटा ट्रेडिसनलाई जसरी नेगेट गर्ने, निषेध गर्ने काम यो बिपी र पुष्पलालले गरे, यिनीहरू नै नेपाली समाजको दुश्मन हो भनेर घोषणा गर्दा कुनै पनि पाप लाग्दैन। त्यसैको अल्टिमेट फर्म 52 सालमा माओवादीको जुन क्रान्तिपछि पुष्पकमल दाहालले जुन संविधान लेख्न सफल भए, अहिलेको संविधान, यसलाई चाहिँ त्यसको अल्टिमेट फर्म भन्दा हुन्छ। तिनीहरूको स्याचुरेटेड पोइन्ट चाहिँ यो बालनजी र रवि लामिछाने र सुदन गुरुङ। यिनीहरू त्यसको नेपाली समाजलाई ध्वंस गर्ने जुन एउटा प्रोसेस, एउटा क्रम चल्यो, त्यसको स्याचुरेटेड पोइन्ट हो, अधिकतम पोइन्ट चाहिँ अब यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यिनीहरू चाहिँ लास्ट अटेम्प हो। यिनीहरू चाहिँ ऱ्यासनल्ली आएन। हिजोको पुष्पकमल दाहाल, बाबुरामसम्म पनि एकदम ऱ्यासनलाइज गरेर हामीलाई एकदम लजिकली सुटिङ गर्ने, एकदम हो यो त भयङ्करै एस्केटोलोजी नै हो भनेर बाहुनले जनै फाले, टुपी फाले, मन्दिरमा चाहिँ तपाईँको क्रान्तिकारी नारा लगाए, होइन, अनि तपाईँको के गर्न लगाए, अनेक गर्न लगाए नि त यिनीहरूले। अब तिनीहरूले चाहिँ एकदम लजिकल्ली नै गर्न लगाए, हामी माथि कोलोनियालिटीको विस्तार गरे। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो ग्याङ चाहिँ यिनीहरूसँग चाहिँ लजिक छैन। यिनीहरूले चाहिँ सिधै के लिएर आएर राइफल लिएर आए। यिनीहरूको हातमा बाइबल चाहिँ छैन। त्यो बाइबलको मिसनमा काम गरेको हुनाले त्यो कुरो तुरुन्तै हामीले देख्ला भनेर कन्सिल गर्नको लागि बालेन्द्र शाहले आफ्नो इनअग्रेसनमा चाहिँ लामा र पण्डितहरूले तपाईँको मन्त्रोच्चारण गर्न लगाए। त्यो सबै हामीलाई भ्रममा पारेर यिनीहरू बाइबलको मिसनमा चलिरहेछ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। And this is where I'm very angry with all these so-called modernist, developmentalist. You know, what they think that we don't know anything about the world. हामीले के ब्रह्माण्ड बुझेको छैन। तिनले पढेको चाहिँ so-called enlightenment ideasहरू हामीले पढाएको छैन। We even know better than them about the enlightenments. होइन, तर उनीहरूले जसरी यो मुलुकलाई ध्वस्त गर्नको लागि यिनीहरू आएको छ, होइन, यो अन्तिममा यो अहिले यो रासोपा र यो
यो चाहिँ तपाईँको घन्टे ग्याङ र खरानी ग्याङ भन्ने यिनीहरू चाहिँ स्याचुरेटेड हो। अब यिनीहरू पछि चाहिँ त्यो उनीहरूको त्यो डाउनफल हुन सुरु गर्छ। भनेपछि त्यसपछि हाम्रो सभ्यता हाम्रो युगको प्रारम्भ हुन्छ। त्यो आशा छ होइन, त्यो देखिरहेको छु म। भनेपछि अबको रासोपा अथवा बालेन अथवा रवि यी पोलिटिकल पार्टीहरूको अन्तपछि त्यसपछि हाम्रो युग सुरु हुने? हाम्रो युग सुरु भइसक्यो। हाम्रो युग त जहिले पनि त्यो फाइट गरिरहेको थियो नि त। हाम्रो निरन्तरता, हाम्रो त अविच्छिन्न निरन्तरता छ नि त त्यहाँ त, जसलाई हामी संस्कृतमा तन्त्र भन्छौँ। संस्कृतमा तन्त्र भनेको त्यो अविच्छिन्न रूपमा कुनै चिज आउँछ भने त्यसलाई हामी तन्त्र भन्छौँ। त्यसको धार अविच्छिन्न रहिरहेको हुन्छ। हाम्रो चेतनाको धार, हाम्रो विजडम ट्रेडिसनको धार त अविच्छिन्न रूपमा रहिरहेछ। केही समय बिचमा 1 शताब्दीसम्म भनौँ न, 100 years फर ए सेन्चुरी हामीलाई चाहिँ केही तपाईँको यो एक किसिमको क्यारिस्मेटिक फिगरहरू जस्तै पुष्पलाल प्रधान, हिजो अस्ति मात्रै बिपी र पुष्पलालको चाहिँ जन्मोत्सव मनाए। यस्ता क्यारिस्मेटिक एजेन्सिजहरू खडा गरेर हामीलाई तिमीहरूको धर्म खत्तम, तिमीहरूको संस्कृति खत्तम, तिमीहरू सामन्तवादीहरू, तिमीहरू रूढिवादी, तिमीहरू जङ्गली, तिमीहरू चाहिँ यस्तो उस्तो भनेर जुन भन्न लगाए हैन। अनि बाबुरामजी त आजको दिनमा पनि त्यही भन्नुहुन्छ नि फेरि। तर उहाँलाई ट्याकल गर्ने अथवा उहाँलाई काउन्टर गर्ने नेपालमा त्यस्तो किसिमको अलिकति बुद्धिजीवीहरू पनि नभएको जस्तो बाबुरामजीको सौरभजी पनि त हुनुहुन्छ नि। हुनुहुन्छ, मतलब त्यो मात्रामा छैन। हजुर, त्यो मात्रामा छैन। किन बाबुरामसँग तपाईँको सत्ता छ नि त, राइफल छ नि उसँग बाइबल मात्रै छैन, राइफल पनि छ। हामीसँग राइफल छैन नि। हाम्रो नेपाली सेना हुन त हाम्रो राइफल त तपाईँको जय जय काली जय जय गोरखको नारा त लाउनुहुन्छ, तर हाम्रो राइफल त बाइबलवालाले कब्जा गरेको छ। तपाईँले भाद्र 23-24 गरी देखिहाल्नुभयो हाम्रो राइफल कहाँ लुक्यो। त्यो चाहिँ स्थिति। अब राजनीति त गम्भीर छ नि सर, अब के गर्ने त। अब हेरौँ न, अब हामी पनि यो मैदान छोडेर भाग्न त सक्दैनौँ नि। कहाँ यिनको अगाडि पराजित हुन्छ नि। यिनीहरूसँग राइफल छ, बाइबल छ, पैसा छ, तै पनि यिनीहरूसँग त हाम्रा सारा जनतालाई यिनीहरूले मोहित बनाएर लगेका छ। युवा पुस्तालाई त यिनीहरूले झन् खत्तमै बनाइदिए, मस्तिष्कमा पुरै यिनीहरूले क्याप्टिभ गरे माइन्डलाई त। त्यही त तपाईँले हाम्रो युग आउँछ भन्दै गर्दा कि म यसो सोध्छु, हेर्छु नेपाली समाजलाई, नेपाली युवालाई, नेपालको विश्वविद्यालयको विभिन्न पाठ्यक्रमलाई हेर्छु होइन, यहाँको मिडियालाई हेर्छु, पत्रकारलाई हेर्छु। अब काहीँ पनि त्यो मैले हुन्छ नि त्यो अलिकति उज्यालो लाइट देख्न सकिरहेको छुइनँ कि हाम्रो युग आउँछ भन्दै गर्दा तपाईँले। जस्तो उनीहरू चाहिँ अप्टिमम लेभलमा पुगिसके, अहिलेको अप्टिमम लेभल भनेकै रासोपा र बालेन रविहरू हुन्। त्यसपछि हाम्रो युग आउँछ जुन भन्नुभयो नि, तर तमाम ती फिल्डहरू होइन, ती तमाम क्षेत्रहरूमा त हाम्रो फेरि कब्जा छैन खास भनियो भने। किनभने हाम्रो युग आउनलाई त सर्टेन क्षेत्रमा हाम्रो कब्जा हुनुपर्ने होला। त्यहाँ कब्जा गर्नै पर्दैन, त्यहाँ त हामी अलरेडी छौँ नि होइन। त्यहाँ अलरेडी हामी छौँ। खालि त्यसलाई तपाईँको यो सो कल्ड क्यारिस्मेटिक फिगर्सहरू इन्क्लुडिङ बाबुराम भट्टराई, जो बोट फर्स्टको क्यारिस्मा बोकेका थिए होइन, मार्क्सवादको क्यारिस्मा बोकेका थिए होइन। त्यस्ता क्यारिस्मेटिक एजेन्सिजहरू खडा गरेर त्यहाँ हाम्रो चाहिँ जे हामी छेउ त्यसलाई छोपेको थियो नि। अङ्ग्रेजीमा एउटा बनाएछ कि we know who we are when we know who we are not। हामी थाहा पाउँछौँ हामी को हौँ जब हामी थाहा पाउँछौँ हामी को होइनौँ। हामी को होइनौँ त अहिले। अब तपाईँ हाम्रो यो संवाद किन भयो भने हामीलाई बिस्तारै थाहा हुन थाल्यो कि हामी के को होइनौँ भन्ने कुरा। हामी जे हौँ त्यसलाई होइन भनेको थियो नि त। हामी जे हौँ त्यो त त्यही छ। बाबुरामजी पनि जे हो त्यही छ नि, त्यही हुनुहुन्छ नि। बाबुरामजी त त्यही हो नि। तर उहाँ जे हो त्यसलाई होइन भन्यो। उहाँको चाहिँ सारा अध्ययनले, उहाँको चाहिँ सो कल्ड स्टडी ऱ्यासनलिटीले, सबैले त उहाँको जे हो त्यो त होइन भन्यो। होइन भनेपछि त अब उहाँलाई पनि उहाँ को हो भन्ने थाहा पाउनको लागि त उहाँ को होइन भनेर थाहा पाउनु पऱ्यो नि त। उहाँको सो कल्ड अहिलेको विद्वत ऱ्यासनालिटीको जुन ऱ्यासनल बाबुराम जुन छ,
त्यो त वास्तवमा उहाँ होइन नि त। त्यो इरेसनल बाबुरामजी हो कि जसले तपाईँको टुपी राख्छ, जनै राख्छ होइन, बिहान बेलुका तपाईँको धोती फेर्छ, सफा होस् नै र आफ्नो तपाईँको आफ्नो चाहिँ नित्य कर्म गर्छ। त्यो जसलाई इरेसनल भने नि, जसलाई तपाईँको चाहिँ कर्स गरे नि, सरापे नि वर्षौँभरि बाबुरामजीले मार्क्सवाद पढेर, मार्क्सवाद लेनिनवाद पढेर, त्यो बाबुरामै वास्तविक बाबुराम हो नि। यो खालि मैले एनालोजिकली बाबुरामले प्रयोग गरिरहेको छु। त्यही भएर अस्ति एउटा संवादमा मैले भनेको थिएँ कि हाम्रो प्रोफेसर डाक्टर सुरेन्द्र केसीसँग, तपाईँको जुन प्रोफेसर डाक्टर सुरेन्द्र केसी हो त्यो त एक किसिमको भेल हो, त्यो त पर्दा हो होइन, त्यो चाहिँ तपाईँको योग ब्याक हो त्यो। अनि एउटा अफ्रिकी स्कलरको भनाइ छ, आई ब्रेक ओपन द योग ब्याक द्याट सेपरेट्स मी फ्रम माइसेल्फ। मलाई मदेखि नै अलग गराउने त्यो योग ब्याग मैले ब्रेक गरेँ र म त्यहाँबाट चाहिँ ओपन गरेर म बाहिर आएँ भनेको छ कि। भने चाहिँ योग ब्याग के थियो, त्यो द वाइट पिपुलले बनाएको योग ब्याग, क्रिस्चियनिटीले बनाएको योग ब्याग होइन, बिब्लिकल भ्यालुले क्रिएट गरेको योग ब्याग छ। कसरी क्रिएट गरेको छ? इन द नेम अफ ह्युमन राइट्स, इन द नेम अफ डेमोक्रेसी, इन द नेम अफ डेभलपमेन्ट, इन द नेम अफ GDP, ग्रस डोमेस्टिक ग्रोथ, इन द नेम अफ प्रस्पेरिटी, अहिले समृद्धि होइन, इन द नेम अफ प्रस्पेरिटी, यो बनाएको छ नि त। त्यो योग ब्यागबाट हामी त्यसलाई चाहिँ हामीले चाहिँ ब्रेक गरेर ओपन गरेर हामी बाहिर आउनु पऱ्यो नि त। त्यही त। अब त्यसो भए बाबुराम भट्टराईजीको प्रसङ्गमा भने चाहिँ स्टिल उहाँले सोच्ने, विचार गर्ने ती सबै कुराहरू चाहिँ नेपालको समाजको, नेपालको इतिहासको, नेपालको सभ्यताको सापेक्षमा छैन। त्यो त पोइजनस हो। सापेक्षता पनि नभएको मात्रै होइन, उहाँको इन्टेन्सनमा म डाउट गर्दिनँ। म उहाँको इन्टेन्सनप्रति मेरो कुनै शङ्का छैन। नेपाली समाजलाई सामन्तवादको कुचक्रबाट मुक्त गर्ने भनेर त्यो वेस्टर्न एस्केटोलोजी, इन्लाइटेनमेन्ट एस्केटोलोजी ल्याउनु भएको, उहाँले मुक्त गर्नलाई एस्केटोलोजी ल्याउनु भएको होइन। तर अनफर्चुनेटली हि बिकेम द भिक्टिम। जसरी पुष्पलाल भिक्टिम भए, जसरी बिपी कोइराला भिक्टिम भए होइन, बाबुराम पनि दे बिकम कम्प्लिटली भिक्टिम बाई सेल्फ भिक्टिम भयो। उनीहरू आफै भिक्टिम भए। हामी चाहिँ सेल्फ भिक्टिम हुन चाहेन। त्यही भएर हामीले शास्त्र पढ्यौँ। पढ्न त उहाँहरूले पनि शास्त्र पढ्नु भएको छ, नपढ्नु भएको होइन। तर उहाँहरू त्यो उहाँहरूको त्यो आत्मग्रह, उहाँहरूको सेल्फ निर्माण, त्यो अहङ्कारा, सेल्फ निर्माण, आई मेकिङ चाहिँ त्यो ऱ्यासनालिटीमा बनेको छ। त्यो ऱ्यासनालिटीको जगमा बाबुरामलाई तपाईँको क्यारिस्मेटिक मान्छे बनाएर त्यसले त्यो ऱ्यासनालिटीको जगमा जुन उहाँ क्यारिस्मेटिक मान्छे भयो होइन, लार्जर देन लाइफ लाइफ भन्ने भन्छ नि, बाबुराम जे हो त्योभन्दा विशाल भएको नि त, क्रान्तिकारी, जनयुद्धको चाहिँ सिद्धान्तकार होइन। त्यो सबै कुरा गरेर उनले त्यसको लाभ पनि त लिए, भौतिक भोग पनि गरे। उनको तृष्णा भनौँ न, तृष्णा पनि त पूर्ति भयो नि। प्रधानमन्त्री बन्ने तृष्णा पूर्ति भयो, सम्पत्ति जोड्ने तृष्णा पूर्ति भयो होला होइन, संसार ट्राभलिङ गर्ने तृष्णा पूर्ति भयो होला, भोग पनि त गरे नि उहाँले होइन, कन्ज्युम पनि गरे नि। अब त्यो होल उहाँहरू आफैले क्रिएट गरेको, उहाँहरू आफैले क्रिएट गरेको त्यो तपाईँको एउटा चाहिँ चक्रभित्र उहाँहरू पर्नुभयो। अब त्यहाँबाट बाहिर आउनको लागि उहाँहरूलाई चाहिँ तपाईँको एउटा मार्ग चाहिन्छ होइन। त्यो मार्ग, त्यो दुःखको जुन चक्रमा उहाँहरू पर्नुभयो। मैले यो बुद्धको तपाईँको यो दुःख त्यो 4 आर्य सत्यलाई प्रयोग गरिरहेको छु होइन। जुन अज्ञानताको कारणले उहाँहरूले जुन दुःख निर्माण गर्नुभयो, आफ्नै लागि दुःख निर्माण गर्नुभयो, त्यो दुःखको त समुदाय छ नि, त्यसको कारण छ नि त। र त्यो दुःख रहित अवस्थामा पनि त छ नि, र त्यसको लागि मार्ग छ नि। तर उहाँहरू त्यो दुःखको कारण यो हो भनेर स्वीकार्नुहुन्न। भनेपछि उहाँलाई अझै पनि बोध छैन होइन यो कुराको। त्यो स्वीकार्नलाई उहाँले आफ्नो उहाँहरूलाई यो जीवनमा स्वीकार्दैन होला जस्तो मलाई लाग्छ। अनि त्यसले गर्दा उहाँहरूको जीवन दुःखदायी अन्त्य हुन्छ। यो मैले बुद्धिस्ट एस्केटोलोजी प्रयोग गरेर भने हो। दुःख समुदाय होइन, दुःखको कारण दुःख रहित अवस्था र निर्वाण अथवा दुःखको मार्ग, दुःखबाट मुक्ति हुने मार्गको कुरा गरेर 4 आर्य सत्यको कुरा गरेको छ नि गौतम बुद्धले, भगवान् बुद्धले, हो त्यसलाई प्रयोग गरेर भने हो। अब जस्तो अलिकति म तपाईँ पनि जुन समाजबाट बिलोङ गर्नुहुन्छ, तामाङ समुदाय, नेपालमा तामाङ समुदायको सङ्ख्या राम्रै मात्रामा थियो
आई थिङ्क 5% अराउन्ड थियो होला। अहिले के छ कन्डिसन? किनभने जस्तो हामीले विभिन्न रिपोर्ट पढेअनुसार चाहिँ सबैभन्दा बढी आफ्नो सभ्यता, धर्म, संस्कृति, इतिहास छोड्ने समुदायमा चाहिँ तामाङ समुदाय पर्छ भन्छन् कि विभिन्न त्यो रिपोर्टहरू आउँछ। कतिपय नगरपालिकाहरू अथवा त्यो पालिकाहरूमा चाहिँ पुरै नगरपालिका पुरै पालिका नै कन्भर्ट भएका छन् होइन। मकवानपुर जस्ता जिल्लाहरूमा त्यो देख्न सक्छौँ हामी। अब यो स्थितिमा एउटा कुनै समुदायले आफ्नो सम्पूर्ण इतिहास नै अब मेटाउने भयो नि त हो। अब तामाङ नेसन वा तामाङ जातिको बारेमा कुरा गर्दाखेरि अब यसको हिस्टोरिकल ट्रेजेक्टरीले अलिकति हेर्नुपर्ने हुन्छ। किनभने यो जब नेपाल भन्ने राज्य बन्यो अथवा गोर्खाको विस्तार हुने क्रममा राज्यहरू त्यसरी नै बन्छ। गोर्खा एउटा प्रिन्सिपालिटी थियो, एउटा रजौटा थियो, राज्य त थिएन होइन। एउटा स्टेटको लेभलमा, राज्यको लेभलमा त त्यो बेला काठमाडौँ, भक्तपुर, ललितपुर मात्रै थियो। बाँकी त साना प्रिन्सिपालिटिज भन्छ अङ्ग्रेजीमा, हाम्रो भाषामा रजौटा भन्ने भन्छ नि देश। गोर्खाको एउटा रजौटा चाहिँ विस्तार भएर राज्य बन्ने क्रममा बाँकी अन्य रजौटाहरू माथि विस्तार भएको, जहाँ विस्तार भयो टेरिटोरियल एक्सपान्सन भयो। त्यो टेरिटोरियल एक्सपान्सन चाहिँ त्यहाँ तपाईँको त्यो टेरिटोरी चाहिँ अलरेडी आफ्नै किसिमको हिस्टोरिकल तपाईँको पोलिटी सहितका टेरिटोरिजहरू थियो, मल्टिपल पोलिटिजहरू थियो, धेरै समाजहरू थियो, त्यहाँ समाज व्यवस्थाहरू थियो। उदाहरणको लागि गोर्खाको रजौटा विस्तार हुने क्रममा जब बारपाकमा आइपुग्यो, त्यहाँ घलेहरूको एउटा समाज व्यवस्था थियो, पोलिटी थियो। अझ यता आएपछि तपाईँको यता लमजुङतिर गुरुङको थियो, यता आए त मगरको थियो, तामाङको थियो, यो अनि काठमाडौँ भ्यालीमा नेवारहरूको थियो। यो पोलिटिज समाज व्यवस्थाहरूलाई एउटा सिङ्गल पोलिटीभित्र, एउटै सिङ्गल पोलिटीभित्र ल्याउने काम, त्यो स्टेट राज्य निर्माण गर्ने काम त्यहाँबाट भने भाग हो। त्यो हुँदाखेरि सबैभन्दा त्यो प्रक्रियामा सबैभन्दा तपाईँको कोलोनाइज्ड भएको समाज व्यवस्था, पोलिटी र नेसन सबभन्दा हेभी कोलोनाइज भएको, सप्रेस्ड भएका नेसन एन्ड पोलिटी चाहिँ तामाङ हो। त्यसको हिस्टोरिकल कारण छ र त्यहाँबाट हाम्रो तामाङ नेसन र तामाङ पोलिटी चाहिँ सर्भाइभ चाहिँ भयो। मासिन्या मतवाली बनाएर मास्नै खोज्दाखेरि पनि मासिएन चाहिँ मासिएन। आज त्यो मासिने मतवालीको एउटा सन्तान बुद्धश्री मोक्तान होइन, त्यही ब्राह्मण ज्ञानलाई लिएर होइन, जो ब्राह्मण परम्पराले हामीलाई मास्न खोजेको थियो। ब्राह्मण भनेको मैले व्यक्ति भने होइन, त्यो ब्राह्मण भनेको चेतना तत्त्वको कुरा गरे हो। ब्राह्मण, श्रामण र लोकायत भन्ने तीनटा परम्परा छ हाम्रोमा। ब्राह्मण हामीले बुद्ध धर्म अङ्गाले त्यो भनेको श्रामण परम्परा हो, श्रामण स्कुल हो। ब्राह्मण स्कुल र श्रामण स्कुल दुईटै निर्माण गरेको, लोकायत निर्माण गरेको पनि जन्मको हिसाबले ब्राह्मणहरूले नै बनाएको। यो सबै सिद्धान्तकारहरू चाहिँ, थ्योरिस्टहरू चाहिँ ब्राह्मण कुलमै जन्मेको मानिसहरूले बनाएको हो। तर हामी तामाङहरू चाहिँ पछि 8औं शताब्दीपछि हामी चाहिँ तपाईँको श्रामण परम्परामा गए। महायान, हिमालयन महायान परम्परामा गएपछि हामी श्रामण परम्परा गए। आचार्य नागार्जुनको मार्गमा गए हामी होइन। आचार्य नागार्जुनले बनाएको मध्यमकामा हामी छिरे, मिडल वेमा छिरे, प्रवेश गरे। तर त्योभन्दा अगाडिको हाम्रो जुन एउटा प्री बुद्धिस्ट हाम्रो जुन हाम्रो पोलिटी छ, समाज व्यवस्था छ, र हाम्रो जुन माइन्ड चेतनालाई सार्पनिङ गर्ने हाम्रो जुन एउटा तपाईँको मेथड छ, माइन्ड ट्रेनिङ गर्ने, चेतनालाई सार्प गर्ने, बुद्धिलाई सार्प गर्ने जुन मेथड छ, त्यसलाई हामी एनिमिजम एन्ड स्यामनिजम भन्छौँ नि त एन्थ्रोपोलोजिस्टहरूले।
त्यो एनिमिजम र स्यामनिजमलाई त ब्राह्मण ट्रेडिसन र श्रमण ट्रेडिसन दुइटैले, श्रमण स्कुल एन्ड ब्राह्मण स्कुल दुइटैले यो त लोकायत हो भनेर भनेको थियौँ नि। त्यो झाँक्रीवाद पनि भन्छ। त्यसलाई लोकायत हो, लोकायत भन्दा अलिकति माथि हो, तर यो लोकायत जस्तो हो भनेर भनेको थियो कि। यसरी हाम्रोमा ठुलो तपाईँको पोलिटिक्स चल्थ्यो, पावर कन्टेस्टेसन त्यो बेला चलेको थियो, वैचारिक तहमा हाम्रो पावर कन्टेस्टेसन त्यसरी चलेको थियो। त्यसरी चल्दाखेरि अब हामी तामाङहरूले एज अ श्रमण ट्रेडिसनमा गए तापनि हामीले श्रमण ट्रेडिसनमा हामी गयौँ, हामीले लोकायत भनेर आरोपित गरेको ट्रेडिसनबाट पनि हामी सेमाई लोकायतबाट हामी श्रमणमा आए। हामीले प्रज्ञा पारमित्र सूत्र चाहिँ हामीले आफ्नो आफ्नो घरमा राख्न थाले, बुद्धको वचनको रूपमा भएका त्यो प्रज्ञा पारमित्र सूत्र हामीले घरमा राख्न थाले। अनि त्यो राख्न थालेपछि फेरि यो तपाईँको शाश्वतवादको कुरो गर्ने, हामी त शून्यवादको कुरो गर्ने भए। त्यसपछि हाम्रो दार्शनिक मत त श्रमणमा आएपछि त हामी त शून्यवादी भए। यता ब्राह्मण ट्रेडिसनले त शाश्वतको कुरो गर्ने, तपाईँको ब्राह्मण आत्मा ईश्वर यसको शाश्वत सतको कुरो गर्छ। हामी त ब्राह्मण, हामी त अनात्माको कुरो गर्छ, अनिश्वरको कुरो गरेपछि त ब्राह्मण पनि हामी त अस्वीकार गर्ने भए। यो वैचारिकीको त टक्राउ त भयङ्कर थियो तपाईँको यो हाम्रो ट्रेडिसनमा। त्यो गर्दाखेरि पछि पृथ्वीनारायण शाहले नेपाल राज्य आफ्नो गोर्खाको प्रिन्सिपालिटीलाई विस्तार गरेर एउटा एकीकृत पोलिटी बनाएपछि त्यसलाई चाहिँ असली हिन्दुस्तान भनेर बनाउँदाखेरि त्यो असली हिन्दुस्तान भनेको ब्राह्मण आत्मा र ईश्वरको शाश्वततालाई रक्षा गर्नको लागि गोरक्ष र गो भनेको गाईमा ती सबै ईश्वरहरू छन्, गाईको शरीरमा ती सबै ईश्वरहरू छन्। देयरफोर गोरक्षा गर्नुपर्छ, गोरखा बन्नुपर्छ। गोरक्षा गर्नलाई गोरखनाथ उत्पत्ति हुनुभयो हैन, गोरख काली पनि उत्पत्ति हुनुभयो र गोरखा हुनुपर्छ त्यो गोरक्षा गर्नको लागि भनेर जुन असली हिन्दुस्तानको एउटा तपाईँको आइडियल पोलिटी निर्माण गर्यो, एउटा तपाईँको हेभिली सेक्रेलाइज्ड, एकदमै हेभिली तपाईँको दिव्य पुण्य शुद्ध समाज व्यवस्था निर्माण गरे नि त। त्यो समाज व्यवस्था निर्माण गर्दाखेरि हामी लोकायत सेमाई लोकायत भएकाहरू त गोमांस पनि सेवन गर्थे, तिनीहरू त प्रताडित हुने नै भइगयो हैन। एक हिसाबले हामी श्रमण परम्परामा गएर शून्यताको कुरा गर्ने पनि त तपाईँको दमनमै पर्ने भयो, सप्रेस्टै हुने भयो। भारतवर्षमा किन चाहिँ यो तक्षशिला विक्रमशिला नालन्दा जस्तो युनिभर्सिटी बौद्ध विश्वविद्यालय किन जलाएको थियो? जलाएको आगो इस्लामले लगाएको, तर त्यसको कल्पिट सबै तपाईँको त्यो वैदिक ब्राह्मणहरूले कल्पिट त्यसको षड्यन्त्र रचायो। त्यसको इतिहास त्यस्तो छ, किनभने उहाँहरू त्यो माध्यमकाको लाई तपाईँको बुद्धलाई नै त्यो बेला तपाईँको त्यो के अरे हेरेटिक भन्थ्यो कि, विधर्मी भन्थ्यो कि बुद्धलाई। असली ब्राह्मणवादीहरूले श्रमणवादीहरूले त हेरेटिक बनाएको थियो। त्यही बेलाको एउटा शक्ति सङ्घर्ष छ तपाईँको दशनामी भन्ने थाहा छ नि तपाईँहरूलाई? दशनामीहरू पनि पहिलो फर्स्ट प्रोटेस्टेन्टहरू थियो उनीहरू। यो एकदम आइडियल ब्राह्मणवादको पहिलो प्रोटेस्टेन्ट त्यहाँबाट विद्रोह गरेको चाहिँ दशनामीहरूले गरेका थिए। त्योभन्दा अगाडि लोकायतवादीहरूले गरेको, लोकायतले गरे हो, चारवाकहरूले गरेको, त्यसपछि दशनामीहरूले गरेको। अनि विद्रोह गरेर उनीहरू जङ्गलमा गए, श्रमण भएर जङ्गलमा गए। अनि फर्केर आएर फेरि समाजमा फर्केर आउँदाखेरि अविश्वास भए उनीहरूमाथि विश्वास गर्न नसकेपछि उनीहरूलाई 10वटा नाम दिएर अलि समाजभन्दा अलि बाहिर, समाजको बाहिरी किनारामा आउटस्कर्टमा राखे। अनि यो अर्थोडक्स ब्राह्मणहरूले उनीहरूलाई आउटस्कर्टमा समाजको बाहिरी घेरामा मात्रै बसाएपछि अनि त्यो अर्थोडक्स ब्राह्मणहरू र त्यो दशनामी ब्राह्मणहरूको बिचमा पावर कन्टेस्ट भयो। पावर कन्टेस्ट शक्तिसँग छ भने त्यो पावर कन्टेस्टेसनमा यो तपाईँको दशनामी ब्राह्मणहरूले चाहिँ शैव तन्त्र, शाक्त तन्त्र, यस्तो किसिमको तान्त्रिक, विशेष गरेर शैव र शाक्त तन्त्र प्रणालीलाई आफूमा एडप्ट गरेर शक्तिशाली भए।
र त्यो तान्त्रिक शक्ति आफूमा जागृत गरेपछि त यो तपाईँको यो वैदिक परम्पराको वैदिक शुद्धतालाई अभ्यास गर्ने, वैदिक ऱ्यासनालिटीको शुद्धतालाई मात्रै अभ्यास गर्ने जुन अर्थोडक्स ब्राह्मण समाज थियो, ती मान्छेहरू पनि यो शक्तिको अगाडि चाहिँ आकर्षित हुँदाखेरि फेरि उनीहरूलाई समाजमा फेरि उनीहरूले मान्यता पाए। यो त अहिले पनि पूर्वी नेपालमा अहिले पनि छ, तपाईँको खोटाङ ओखलढुङ्गातिर यो त्यहाँ धेरै दशनामीहरू छ। अनि उनीहरू तल झरेर धरानमा तपाईँको विभिन्न आश्रमहरू बनाउँछ। यो अहिले पनि त्यो पावर कन्टेस्टेसन अहिले पनि छ। हाम्रो समाज त्यति गतिशील छ। यो वैचारिक मतभेद त हुँदै आएको छ। अब यो वाद विवाद गर्ने अघि तपाईँको सवालमा जुन छ नि, त्यो ढङ्गले हाइली सप्रेस भएको तामाङलाई के भयो भनेदेखि त्यसपछि तपाईँको पछिल्लो कालमा यो राइफल बोक्नेहरूले, जस्तै कम्युनिस्टले र क्रिस्चियनहरूले राइफललाई प्रयोग गर्छ हैन। त्यो अनि त्यसपछि कम्युनिस्टले पनि राइफलको आधारमा उनीहरूलाई विधर्मी बनाए, कम्युनिस्ट बनाए। सो नेपालको लागि दुईवटा सी चाहिँ एकदम खतरनाक हो, कम्युनिस्ट एन्ड क्रिस्चियन। यो दुईटै सीबाट आउँछ नि त होइन। यो दुईवटा सी नेपालको लागि एकदम खतरनाक हो। यो दुईटैले भन्नुभएको छ नि। अनि यो दुईटैले सबभन्दा कमजोर समाजहरू खोज्छ। जस्तै दलित खोज्छ, तामाङहरू यो सप्रेस्ड भयो नि त। दलित त फेरि दुई किसिमले सप्रेस भयो। तपाईँको त्यो कास्ट हायरार्कीमा पनि एकदम त्यो सोपान तन्त्रमा तल पर्यो, सप्रेस भयो। ऐतिहासिक रूपमा यसलाई जस्तो त्यहाँनिर उनीहरूले त्यो तामाङ लगायत दलितहरूले अरूहरूले पनि तपाईँको त्यसमा त्यो क्रिस्चियनिटी र कम्युनिजममा चाहिँ जुन किसिमको एस्केटोलोजी मुक्ति देखे, क्रिस्चियन एस्केटोलोजी र कम्युनिस्ट एस्केटोलोजीलाई उनीहरूले सजिलै एडप्ट गरे। किन उनीहरूको त्यो युगौँदेखिको दमनबाट मुक्ति हुनलाई उनीहरूले यो सजिलै सहजमा माने। तर भेरी बिग पोलिटिक्स त्यहाँ छ। त्यो क्रिस्चियन र कम्युनिस्ट एस्केटोलोजीलाई लगेर तामाङ दलित लगाए अन्य समाजमा पस्किने साथीहरू चाहिँ सबै फेरि बाहुन साथीहरू सबै पास्टर र तपाईँको कम्युनिस्ट नेता सबै बाहुन चाहिँ फेरि। दिस इज भेरी इन्ट्रेस्टिङ पोलिटिक्स। त्यो एउटा सिन छ। जस्तो तपाईँले जुन भन्नुभयो नि जातिवादको कुरा, त्यो चाहिँ फेरि के पनि भनिएको छ भने भारतमा चाहिँ अङ्ग्रेजहरूले शासन गर्ने क्रममा जसरी सेन्ससहरू उनीहरूले गर्थे नि, त्यो सबै जातको आधारमा गरेर त्यसले एक किसिमको चाहिँ दीर्घकालीन रूपमा फ्र्याक्सन लिएर आए पनि भन्ने एउटा तर्क छ नि। हो, अफकोर्स यो कोलोनियल प्रोजेक्टै हो। जो तर्क तपाईँले राख्नुभयो त्यो तर्कमा म सहमत छु। यो अल्टिमेटली हाम्रो भित्रको यो कन्टेस्टेसनलाई छ नि, हाम्रो भित्रको यो तपाईँको एक डाइभर्सिटी, मल्टिप्लिसिटी, प्लुरालिटी र कन्टेस्टेसनलाई उनीहरूले फेरि एप्रोप्रिएट गरे। उनीहरूले जुन बाह्य शक्तिले, म्लेच्छहरूको शक्तिले हैन, हाम्रो एकदम ट्रेडिसनल शब्दावली प्रयोग गर्ने हो भने म्लेच्छहरूको शक्तिले त्यसलाई फेरि मिसएप्रोप्रिएट गरेर हामी सबैलाई भिक्टिम बनाए। त्यसमा त के भयो भने ब्राह्मण पनि भिक्टिम भयो, क्षत्रिय पनि भिक्टिम भए, वैश्य पनि भिक्टिम भए, शूद्र पनि भिक्टिम भए। फेरि यो चार जातभित्र नपर्ने जुन छ जनजाति भन्नेहरू पनि भिक्टिम भयो। हामी त फेरि सोलो डोलो सबैको एकै हिसाबले हामीले त भिक्टिम गरायो नि। यो हामी टोटल एसिया नन युरोपियन समाजहरू जसरी भिक्टिम भए, त्यो भिक्टिम हुँदाखेरि त्यो म्लेच्छहरूको एजेन्सी को थियो? शूद्र थियो? थिएन हैन। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रमा पर्ने शूद्रहरू थियो? थिएन। यो चार वर्णको भन्दा बाहिर परेको जनजातिहरू त्यो एजेन्सी थियो? थिएन। त्यो ब्राह्मणहरू नै त्यसको एजेन्सी थिए। बिगार्ने पनि बनाउने पनि अब एक हिसाबले उनीहरू नै भए। किनभने यो न्यू एस्केटोलोजीको रूपमा जुन युरोपले जबरजस्ती यसलाई संसारभरि फैलाए, त्यसको पनि अथोरिटी उनीहरू आफैले पक्रिनु। उनीहरू त्यसको पनि अथोरिटी हुनुपर्ने। पावर हायरार्की त त्यो न्यू एस्केटोलोजिकल प्रोजेक्टको आधारमा पावर सोपान, शक्तिको सोपान तन्त्र निर्माण हुने भएपछि त प्रजातन्त्रको नाममा होस् कि लोकतन्त्रको नाममा होस् कि गणतन्त्रको नाममा होस्, पावरको स्ट्रक्चर निर्माण भएपछि त्यो सोपान तन्त्रको त टपमा बस्नको लागि त फेरि हाम्रा ब्राह्मण साथीहरू नै स्मार्ट थिए, अध्ययन उहाँहरू नै ज्यादा गर्थे हैन। अनि त्यसको टपमा चाहिँ अहिले नेपालमा कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरि 5 जना नेवार थिए। आज 20वटा कम्युनिस्ट पार्टीमा 1 जना पनि मजदुर किसान पार्टी बाहेक सबै अध्यक्ष सबै ब्राह्मण मात्रहरू छन्। कसरी भयो त त्यो पावर? उहाँ सिपी मैनालीले पनि अध्यक्ष चाहिन्छ, मोहन विक्रम सिंहलाई पनि। दिस इज भेरी, आई मिन दिस इज नट रङ एन्ड राइट। म यसलाई रङ राइट भन्दिनँ।
यो भएर खराब भयो वा सही भयो भनेर यो सोकल एथ्नोसेन्ट्रिजम अति जातिवादीको म गर्दिनँ। तर हामीले के गर्नुपर्छ भने हामी यसरी फेरि हामीले शोषण र एउटा हायरार्कीको फेरि पुनरुत्पादन गरे वामपन्थको नाममा, होइन, उदारवादको नाममा पनि फेरि यो शोषण र हायरार्कीको फेरि पुनरुत्पादन गरे। त्यसले गर्दाखेरि हामी त फेरि सोकल्ड वेस्टर्न म्याट्रिक्समा, वेस्टर्न पावर म्याट्रिक्समा त हामी त फेरि अन्तिममा पऱ्यो नि त, लास्टमा पऱ्यो नि, अन्तिममा पऱ्यो। अन्तिममा पर्दाखेरि त हाम्रो अस्ति भाद्र 23 र 24 गते त उनीहरूले चाहँदाखेरि त 4 घण्टामा हामीले बनाएको सोकल डेमोक्रेटिक स्टेटलाई पनि उनीहरूले त कोल्याप्स गरिदिए हो। त्यही भएर म के भन्छु भने अब हामी नयाँ नेपाल, अब हामी नेपाल फेरि रिन्यू गर्दाखेरि, नेपाली स्टेटको रिन्युअल गर्दाखेरि हाम्रो यो सर्भाइभल क्राइसिसलाई हामीले ओभरकम गर्नको लागि अब हामीले अब कम्प्लिटली हाम्रो माइन्डलाई ओपन गरेर डिबेट गर्नुपर्छ। अब हामीले यहाँ तपाईँको कुनै पनि किसिमको पूर्वाग्रह राखेर हामी बस्यो भने हामी फेरि भिक्टिम हुन्छौँ। हामी फेरि यो इम्पेरियल पावरको अल्टिमेटली आइडेन्टिटी चाहिँ विशेष कुरा हो भन्ने कुरा चाहिँ स्वीकार्नु पऱ्यो हामीले, होइन। त्यसलाई त्यो समाजशास्त्री हिसाबले भन्न जरुरी छैन। वी आर डिफ्रेन्ट बट वी आर वान, होइन। हाउ डु वी क्रिएट ए वाननेस विदिन फ्रम आवर डिफ्रेन्सेस। हाम्रो बहुलताभित्रबाट एकत्व कसरी निर्माण गर्ने, त्यो नै हो नि स्टेट क्राफ्ट भन्ने। त्यहीँनिर नै हाम्रो बुद्धि खर्च हुनुपर्ने। बुद्धि चाहिँ अन्य काममा खर्च गरेपछि त के काममा लाग्छ? त्यही त सह अस्तित्वको कुरामा त अब हाम्रो समाज एक किसिमले त्यो स्वीकार गर्ने समाज नै हो। अब अल्टिमेटली हामी चाहिँ बिटुलो हुने कन्डिसन आउँदाखेरि चाहिँ अहिले चाहिँ भोलि चाहिँ समाजमा साम्प्रदायिक द्वन्द्व निम्ताउँछ भन्ने विषय चाहिँ छँदैछ हो नै। कसरी छ यसबाट कसरी चाहिँ पार पाउन सकिएला नेपाली समाजले? यसको समाधान के होला? अब अस्ति एउटा मैले त अस्ति आफ्नो एउटा वक्तव्य जारी गरेन नै, मैले तपाईँको आह्वान गरेको छु। दार्शनिक रूपमा त्यसलाई स्वदेशवाद भनेको छु, इन्डिजेनिजम भनेको छौँ। अब हामीले सोकल्ड एस्केटोलोजिकल प्रोजेक्टको कुरा गर्दाखेरि अहिलेको मोडर्न टाइममा अब हामीले मुक्ति प्रोजेक्ट एस्केटोलोजी कुरा गर्दाखेरि मुक्ति मीमांसा गर्दाखेरि हामीले उदारवादको मुक्ति मीमांसा, मार्क्सवादको वर्ग सङ्घर्षको नामबाट हुने मुक्ति मीमांसा, उदारवादको व्यक्ति स्वतन्त्रबाट हुने मुक्ति मीमांसा दुईटै हामीले प्रयोग गरेर हामी असफल भयौँ। त्यो दुईटै त पछाडि त त्यो दुईटैको पछाडि बाइबल छ। हिजो मात्रै मेरा जनयुद्धमा पनि सङ्घर्ष गरेका जनमुक्ति सेनाको क्यान्टोनमेन्टमा पनि बसेका जनमुक्ति सेनाका पूर्व जनमुक्ति सेना सहितका एउटा युवा जमातसँग मेरो हिजो राम्रो बहस भएको थियो। अनि उहाँहरूले के भन्नुभएको थियो भने हामी त मालेमावाद छोड्नै सक्दैनौँ भन्नुहुन्छ। तपाईँको स्वदेशवाद हामी मान्दैनौँ, हामी त मालेमावाद छोड्नै सक्दैनौँ। मालेमावाद जस्तो विज्ञान र शाश्वत सत्य दुनियाँमा केही पनि छैन भनेर भन्छ। अनि मैले उहाँहरूसँग लास्टमा के भने, तपाईँ मालेमावाद नछोड्नुहोस्, तर मालेमावाद हिजो तपाईँहरूले मालेमावाद भनिरहँदाखेरि त्यो तपाईँको देख्दाखेरि मालेमावाद थियो, त्यहाँ बाइबल थियो। अब मालेमावादै गर्नुहोस्, बुद्धिको हिसाबमा मालेमावादकै बुद्धि बोक्नुहोस्, तर अब पछाडि चाहिँ वेद बोक्नुहोस्। म र तपाईँको कुरा मिल्छ भन्ने मैले बाइबलको ठाउँमा वेद बोक्नुहोस्, कुरा चाहिँ मालेमावादै प्रयोग गर्नुहोस् भन्यो भने चाहिँ त्यसपछि विल ह्याभ एग्रिमेन्ट पोइन्ट भनेर त्यहाँ हामी सल्लाह भएको थियो कि। हस्, यहाँको समय र यहाँको विशेष गरी आज थोरै दार्शनिक र सैद्धान्तिक कुराहरू पनि धेरै भए। हामीले हाम्रो अलिकति सभ्यता संस्कृतिप्रतिको मोह त्याग्नुहुन्न, होइन, जसले गर्दा चाहिँ हामीले निरन्तर यो समाजले चाहिँ एक्जिस्ट गरोस् भन्ने कामनासहित यो संवाद गऱ्यौँ। तपाईँले अमूल्य समयको लागि धन्यवाद। थ्याङ्क यू भेरी मच। हस्। कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईँको साथ र समर्थनको लागि धन्यवाद।